योभन्दा अघिल्लो क्लासमा मैले तपाईहरुलाई सिलिन्डर च्याप्टरमा आवश्यक पर्ने फर्मुलाहरु बारेमा सिकाए। अब के कुन फर्मुलाहरु यो च्याप्टरमा हामीले आवश्यक पर्छ, हामीले कुन फर्मुलाहरु युज गर्ने हो त्यो हामीले सिकौं। आजको क्लासमा म तपाईहरुलाई सिलिन्डर सँग रिलेटेड क्वेशनहरु सोल्भ गराउँदै छु। यो च्याप्टर सिलिन्डर सँग रिलेटेड क्वेशनहरु कसरी सोल्भ गर्ने त्यो हामी सिक्छौं। यसपछि हामी स्पेयरको क्वेशनहरु गरौँला। त्यसपछि कम्बाइन्ड फिगरहरु है, यो स्पेयर र सिलिन्डर मिलाएर बनेको कम्बाइन्ड अब्जेक्टको भोल्युम र सरफेसको बारेमा त्यो क्वेशनहरु गरौँला। र त्यसपछि पिरामिड सँगै हामी अब मेन्सुरेसन गर्ने क्वेशनहरु कम्प्लिट गर्दै गरौँला है। आजको क्लासमा तपाईहरुलाई सिलिन्डर सँग रिलेटेड क्वेशनहरु सोल्भ गराउन गइरहेको छु है। यसको लागि मैले फर्स्ट क्वेशन लिएको छु, एकदमै इजी वेबाट मैले सबभन्दा सजिलोबाट है, इजी टु कम्प्लिकेटेड क्वेशनतिर म गइरहेको छु है। सबभन्दा इजी क्वेशन सुरुमा सबभन्दा सजिलो क्वेशन राखेको छु मैले त एउटा है। हेर्ने त के भनेको छ, a right circular cylinder has the radius of base 14 cm, base को radius दिएको छ, and height 21 cm. Find the area of base, find the curved surface area, total surface area and volume of cylinder भनेको छ। यसमा हामीले डाइरेक्ट फर्मुलामा यो दिएको हाइट र रेडियस राख्ने, बेसको रेडियस राख्ने हो भने हामीले सबै कुरा फाइन्ड आउट हामी इजिली गर्न सक्छौं। हामीले फर्मुला मात्र लगाउनु पर्यो। यो पनि क्वेशन तपाईहरुले फर्मुला लगाउन गर्न सजिलो होस् भनेर पनि गराएको। कहिलेकाहीँ अब यस्तो पनि एक्जाममा सोध्न सक्छ। अब हेर्ने यसमा के गर्नु पर्यो भने यस्तो क्वेशन हामीले यसले सोलुसनमा जाउँ। हियर रेडियस अफ बेस लाई हामी के डिनोट गर्ने भनेको छौं, r ले रेडियस बेस इक्वल्स टु कति भनेको छ 14 सेन्टिमिटर। हाइट अफ सिलिन्डर, हाइट अफ सिलिन्डर लाई हामी यसले डिनोट गर्ने भनेको थियौ है, एज इक्वल्स टु कति 21 सेन्टिमिटर। अब हेर्ने फर्स्ट नम्बरमा के भनेको छ, एरिया अफ बेस फाइन्ड आउट गर्ने हो। 1 नम्बरमा एरिया अफ बेस भनेको छ। एरिया अफ बेस, बेसमा सर्कुलर, यसको सिलिन्डरको बेस सर्कुलर हुन्छ है, सर्कल हुन्छ। सर्कलको एरिया फाइन्ड आउट गर्न हामी कुन फर्मुला युज गर्ने हो, पाई आर स्क्वायर। पाई को भ्यालु कति हुन्छ 22/7, r भनेको छ 14, 14 स्क्वायर। 14 स्क्वायर भनेको 14 * 14 गर्नु पर्ला, 22/7 * 14 * 14। अब 7 2 जा 14 भयो। अब मल्टिप्लाई गर्ने है, 22 कति भयो 22 * 14, यति सेन्टिमिटर स्क्वायर भयो है। क्याल्कुलेट गर्ने जति आउँछ त्यो हाम्रो के भयो, एरिया अफ बेस भयो 616 हुन्छ, 616 सेन्टिमिटर स्क्वायर। यो हाम्रो एरिया अफ बेस भयो। यसपछि हामीले एरिया अफ बेस पछि सेकेन्डमा के फाइन्ड आउट गर्नु पर्यो, कर्व सरफेस एरिया। कर्व सरफेस एरिया, सरफेस एरिया, कर्व सरफेस एरिया फाइन्ड आउट गर्न हामी के गर्नु पर्यो, यो सर्कमफेरेन्स अफ बेस इन्टु इट्स हाइट गर्ने हो। सर्कमफेरेन्स अफ बेस भनेको सर्कलको सर्कमफेरेन्स भनेको के 2 पाई r है, अनि हाइट कति के हाइट s भयो है। अब फर्मुलामा राख्ने 2 पाई भनेको 22/7, 2 * 22/7 इन्टु r, यहाँ ir को भ्यालु कति छ 14 छ है, 14 इन्टु s भनेको छ 21, s को भ्यालु कति दिएको छ 21, s इक्वल्स 21 एन्ड r इक्वल्स टु 14। अब यहाँ 7 2 जा 14 भइदियो है। हामीले सबै प्रोडक्ट गर्ने भने कति आउँछ, सबैलाई मल्टिप्लाई गरेर हेर्ने 1848 सेन्टिमिटर स्क्वायर के भयो त हाम्रो कर्व सरफेस एरिया अफ गिवन सिलिन्डर व्हिच रेडियस अफ बेस इज 14 सेन्टिमिटर एन्ड हाइट 21 सेन्टिमिटर। यो भयो हाम्रो कर्व सरफेस एरिया र एरिया अफ बेस भयो। अब हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको टोटल सरफेस एरिया भयो। अब यसको लागि मैले माथि इरेज गरे है, माथि इरेज गरेपछि अब हाम्रो माथि हामी टोटल सरफेस एरिया फाइन्ड आउट गर्छौं र त्यसपछि भोल्युम अफ सिलिन्डर फाइन्ड आउट गर्छौं। अब यसमा हामीले थर्ड नम्बरमा टोटल सरफेस एरिया फाइन्ड आउट गर्नुपर्ने छ। अब हामीले भर्खरै हामी एउटा फर्मुला सिकेको थियौं, टोटल सरफेस एरिया फाइन्ड आउट गर्नु कसरी गर्ने भनेर है। टोटल सरफेस एरिया फाइन्ड आउट गर्दाखेरि हामीले यो कर्व सरफेस एरिया प्लस 2 इन्टु एरिया अफ बेस गर्दा नि हुन्छ, किन दुईटा यसमा सर्कुलर बेस इन्टुहरु हुन्छ है, दुईटा सर्कुलर इन्टुको एरिया इक्वल हुन्छ र कर्व सरफेस एरिया प्लस 2 इन्टु एरिया अफ बेस गर्दा पनि भयो हाम्रो टोटल सरफेस एरिया हुन्छ। हामीले भर्खरै एरिया अफ बेस र कर्व सरफेस एरिया फाइन्ड आउट गरेका थियौं। एरिया बेस अफ 616 सेन्टिमिटर स्क्वायर र एरिया अफ कर्व सरफेस एरिया चाहिँ हामी कति आएको थियो 1848 आएको। यो पनि गर्न सक्छौं हामी। यो नभए हामीले एउटा अर्को फर्मुला पढाएको छौं है, के त्यो के भने 2 पाई r * r + s भनेर मैले यो भन्दा
अघिल्लो क्लासमा तपाईहरुले सिकाएको थिए टोटल सर्फेस एरिया अफ सिलिन्डर। अब हामीले कुनै ठाउँमा टोटल सर्फेस एरिया मात्र फाइन्ड आउट गर्नुपर्ने छ भने यहाँ टोटल सर्फेस एरिया दिएको छ र हामीले रेडियस हाइट कुनै अन्य कुरा फाइन्ड आउट गर्नुपर्ने छ भने हामीले यो रिलेसन युज गर्ने हो। यसमा अब टोटल सर्फेस एरियामा हामीले 2 पाई r यो हामीले सबै भ्यालुहरु थाहा छ, रेडियस पनि गिभन छ, हाइट पनि गिभन छ, अरु सबै कुरा हामीलाई थाहा छ। 2 पाई भनेको चाहिँ 22/7 राख्ने 12 पाईको ठाउँमा, अनि इन्टु r भनेको यहाँ हामीले r इक्वल्स टु रेडियस 14 सेन्टिमिटर दिएको छ, 14 इन्टु यहाँ r भनेको 14 भ्यालु फेरि प्लस s भनेको चाहिँ हाम्रो हाइट कति छ 21 भयो। अहिले क्याल्कुलेसन गर्ने हो। क्याल्कुलेसन गर्दाखेरि 7 टु द 14 भ्यालु, 2 टु द 4 भ्यालु, 4 इन्टु 22 गर्ने इन्टु 14 प्लस 21 गर्दा कति भयो 35 भयो है। टोटल मल्टिप्लाई गर्ने हो भने हाम्रो कति आउँछ, क्याल्कुलेटरमा तपाईहरु क्याल्कुलेसन गर्ने हो भने यो हुन जान्छ 3080 सेन्टिमिटर स्क्वायर के भयो टोटल सर्फेस एरिया अफ गिवन सिलिन्डर। अब टोटल सर्फेस एरिया फाइन्ड आउट गरिसकेपछि लास्टमा 4 नम्बरमा भनेको छ फाइन्ड द भोल्युम अफ सिलिन्डर भनेको छ है। भोल्युम अफ सिलिन्डर फाइन्ड आउट गर्नु पर्यो। भोल्युम अफ सिलिन्डर भनेको हामीलाई थाहा छ एरिया अफ बेस इन्टु इट्स हाइट गिव्स अस भोल्युम अफ सिलिन्डर। भोल्युम अफ सिलिन्डर है, भोल्युम अफ सिलिन्डरमा हामीले भर्खर एउटा फर्मुला पनि सिकाएको थियौं। भोल्युम अफ सिलिन्डर भनेको एरिया बेस पाई r स्क्वायर इन्टु हाइट भनेको s भयो है। यहाँबाट हामी भोल्युम अफ सिलिन्डर फाइन्ड आउट गर्न सक्छौं। नभए हामीले अर्को पनि मेथड युज गर्न सक्छौं कि एरिया अफ बेस इन्टु हाइट गर्दा नि हुन्छ है। हामीले एरिया अफ बेस माथि फाइन्ड आउट गरिसकेका थियौं। एरिया अफ बेस हामीले सुरुमा कति 616 सेन्टिमिटर आएको थियो, अनि यसको हाइट चाहिँ 21 छ। 616 इन्टु 21 गर्दा नि हाम्रो के होला, यसमा भोल्युम अफ सिलिन्डर आउने भयो। नभए हामी फर्मुला डाउन गरेका छौं है। फर्मुला अघिल्लो क्लासमा हामीले सिकाएको थियौं। भोल्युम अफ सिलिन्डर भोल्युम अफ सिलिन्डर इक्वल्स टु कति के हुन्छ फर्मुला पाई r स्क्वायर एरिया बेस इन्टु हाइट। पाई भनेको 22/7 छ है, r भनेको चाहिँ कति 14 छ, 14 स्क्वायर भनेको 14 इन्टु 14 होला, अनि s भनेको चाहिँ 21 छ। अब यो चाहिँ माथिसम्म सेन्टिमिटर स्क्वायर, भोल्युम भनेपछि यसको पावर 3 होला, युनिट चाहिँ सेन्टिमिटर क्युब हुने भयो है, युनिट सेन्टिमिटर क्युब भ्यालु। अब यसलाई हामी क्याल्कुलेसन गर्ने हो भने त्यसलाई क्याल्कुलेसन गर्नु पर्यो। क्याल्कुलेसन गर्दा 12936 आउँछ हाम्रो। 12936 12936 सेन्टिमिटर क्युब के भयो त यसको भोल्युम भयो। यो फाइनल आन्सरमा हामीले यस्तो सबै कुरा हामीले यहाँ सोल्भ गर्यौं। एरिया बेस पनि फाइन्ड आउट, एरिया बेस फाइन्ड आउट गर्यौं, कर्व सर्फेस एरिया फाइन्ड आउट गर्यौं, टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ सिलिन्डर फाइन्ड आउट गर्यौं। यसमा हामीलाई डाइरेक्टली हामी के राखेर फर्मुला सबै कुरा राखेर डाइरेक्टली सोल्भ गरेको छ। सबै क्वेशन हामी सोल्भ गर्न सक्यौं। यो फर्मुलाको युज गर्नु र फर्मुला एकचोटि रिमाइन्ड गर्नुको लागि सुरुमा मैले तपाईहरुले क्वेशन गराए। अब हामी कम्प्लिकेटेड क्वेशन तिर जान्छौं, अब अरु क्वेशनहरु गर्छौं। अब यो नेक्स्ट क्वेशन, यसमा हामी नेक्स्ट क्वेशन गरौँ। अब नेक्स्ट क्वेशन छ द हाइट अफ सिलिन्डर इज 15 सेन्टिमिटर एन्ड द कर्व सर्फेस एरिया इज 660 सेन्टिमिटर स्क्वायर, फाइन्ड इट्स रेडियस। अब यसमा हामीलाई के दिएको छ, हाइट अफ सिलिन्डर दिएको छ, कर्व सर्फेस एरिया दिएको छ, हामी रेडियस फाइन्ड आउट गर्ने हो। अब हेरौँ सोलुसन। हियर गिवन लेखौँ पहिला है। गिवन के छ, हाइट अफ सिलिन्डर as equals to 15 centimeter. Curved surface area यसलाई CSA भन्दा नि हुन्छ है सर्टमा। कर्व सर्फेस एरिया CSA, कर्व सर्फेस एरिया इक्वल्स टु 660 सेन्टिमिटर स्क्वायर। रेडियस अफ सिलिन्डर है, अब सिलिन्डर सर्कुलर बेस भन्दा नि हुन्छ, रेडियस अफ सिलिन्डर r इक्वल्स टु 1। अब हेर्ने एज वी नो हामीले के थाहा छ भने CSA कर्व सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु इट्स सर्कमफेरेन्स। सर्कमफेरेन्स भनेको 2 पाई r है इन्टु इट्स हाइट 2 पाई r s। CSA अफ सिलिन्डर इक्वल्स टु कति हुन्छ 2 पाई r s। अब हेर्नुस् हामीले सबै ठाउँ गिवन भ्यालु रिप्लेस गर्नु देता। अब CSA हामीलाई थाहा छ कति छ 660, 2 पाई भनेको 22/7, r हामीलाई थाहा छैन, r नै राखौं, s भनेको यसको कति छ 15 सेन्टिमिटर। अब हेर्ने अब यहाँ सबै नन यो नम्बरहरु आएको साइडमा राख्ने है, अननोन भेरिएबललाई त यता राखौं है। अब कति होला 660, अब यो 2 इन्टु 15 गर्दा कति भयो 15 त 30 अनि 30 अनि इन्टु 22 पनि छ है, इन्टुमा छ मल्टिप्लाईमा, यो मल्टिप्लाईमा भएको टर्म अर्को साइडमा गएर डिभाइडमा जाने भयो। मल्टिप्लाईमा थियो यता आएर डिभाइडमा गयो, अनि यो 7 डिभाइडमा थियो यता आएर मल्टिप्लाईमा गयो। ठीक छ, डिभाइडमा भएको छ मल्टिप्लाईमा आउने भयो साइड चेन्ज गरेपछि, अनि मल्टिप्लाईमा भएको
यो सोल्भ गर्दाखेरि हाम्रो 22 3 जा 66 है 30 भयो यता 30 भन्दा 30 कति भयो त r इक्वल्स टु 7 सेन्टिमिटर के हुने भयो आन्सर हुने भयो r इक्वल्स टु 7 सेन्टिमिटर यसको आन्सर भयो। अब हेर्नु यसको यस्तै एउटा नेक्स्ट क्वेशन हेरौँ है। देयरफोर लास्टमा रेडियस अफ द गिवन सिलिन्डर इक्वल्स टु 7 सेन्टिमिटर भन्दा हुन्छ। नेक्स्ट थर्ड क्वेशन द भोल्युम अफ सिलिन्डर इज 448 pi centimeter cube and height is 7 centimeter. Find its lateral surface area. Lateral भनेको कर्व सर्फेस एरिया है। lateral भनेको कर्व सर्फेस एरिया and total surface area. Total surface area, lateral surface area हामीले फाइन्ड आउट गर्ने भनेको छ है। हामीले भोल्युम दिएको छ र यसको हाइट दिएको छ। पहिले हामीले रेडियस फाइन्ड आउट गर्नु पर्यो। भोल्युम र हाइट दिएको छ भने हामी रेडियस फाइन्ड आउट गर्न सक्छौं। त्यसपछि कर्व सर्फेस एरिया र टोटल सर्फेस एरिया हामी इजिली फाइन्ड आउट गर्न सक्छौं। यसको लागि हेर्ने पहिले सोलुसनमा गिवनमा गिवन के छ हेरौं। volume of cylinder here volume of cylinder vehicle को कति दिएको छ 448 pi centimeter cube। अनि त्यसपछि हेर्ने height of cylinder s equals to 7 centimeter। अब हामीले फाइन्ड आउट पहिले रेडियस गर्नु पर्यो है। radius of cylinder r equals to what we know हामीलाई थाहा छ volume v equals to के हुन्छ त area of base into height pi r square s volume of cylinder equals to what implies that अब volume given छ volume को ठाउँमा हामीले कति राख्ने 448 pi राख्ने equals to pi r square s हुने गर्छ 7 छ। अब यो पाइले पाइ कट होला नेगेटिभ भयो है। दुवै साइडमा सेम भएको ठाउँमा हामी कट नेगेटिभ गर्न पायौ है। यो डिभाइड यता आएर डिभाइडमा जान्यो पाइले पाइ क्यान्सल आउट होला डिभाइड हुँदा है। 448 यता 7 इन्टुमा छ प्रोडक्टमा छ यता आएर डिभाइडमा जाने भयो इक्वल्स टु कति छ यता r स्क्वायर भयो। अब हेर्नु त यो r स्क्वायर इक्वल्स टु 448 डिभाइड बाइ 7 गर्दा कति भयो 64 भयो। अब r इक्वल्स टु कति होला स्क्वायर रुट अफ 64 भयो। स्क्वायरको साइड चेन्ज गरेपछि के हुने भयो स्क्वायर हुने भयो। टेकिङ स्क्वायर बिट्विन बोथ साइड गरेको छ है। अब स्क्वायर रुट लिएपछि हामी यहाँ प्लस माइनस लेख्नु पर्ने हुन्छ है। अब यहाँ रेडियस हुने हुन्छ लेन्थ हो लेन्थ नेभर बी नेगेटिभ सो we have to take only positive sign implies that r equals to 8 centimeter यो भयो रेडियस। अब यसको हेर्ने हामी रेडियस थाहा पाइसकेपछि के भन्ने भनेको छ हामीलाई लेटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया फाइन्ड आउट गर भनेको छ है। लेटरल सर्फेस एरिया यो एलएसए और सीएसए है। सीएसए भन्दा नि हुन्छ सीएसए और एलएसए lateral surface area of the cylinder equals to के हुन्छ कर्व सर्फेस एरिया equals to perimeter or circumference of the base into height 2 pi rs 2 pi rs हुने भयो है। अब 2 pi rs यसमा हामीलाई थाहा छ 2 into pi भनेको 22/7 अनि r भनेको 7 सेन्ट कति आयो यहाँ r equals to 8 सेन्टिमिटर आछ है। r equals to 8 सेन्टिमिटर and s equals to 7 सेन्टिमिटर गिवन छ है। s equals to 7 सेन्टिमिटर गिवन छ। अब हेर्ने 7 divided by 7 1 भयो है। यो मल्टिप्लाई गर्ने हामीले 2 into 22 into 8 गर्दा हाम्रो 8 2 जा 16 into 22 गर्नु पर्यो। यो हाम्रो प्रोडक्ट राख्दा कति आउँछ 352 सेन्टिमिटर स्क्वायर आउने भयो। यो मल्टिप्लाई गर्दाखेरि 352 सेन्टिमिटर स्क्वायर भयो। अब युनिट सेन्टिमिटर स्क्वायर एरिया छ भने आफै लेख्ने किनकि लेन्थ सेन्टिमिटर छ भने एरियामा सेन्टिमिटर स्क्वायर होला। यो फर्स्टको आन्सर भयो। अब सेकेन्डमा के दिएको छ फाइन्ड द टोटल सर्फेस एरिया भनेको छ है। TSA टोटल सर्फेस एरिया TSA फाइन्ड आउट गर्ने हो। TSA फाइन्ड आउट गर्दाखेरि हामी सिधै फर्मुला युज गर्दा हुन्छ नभए लेटरल सर्फेस एरिया प्लस 2 इन्टु एरिया अफ बेस गर्दा हुन्छ है। अब यसमा हामीले TSA इक्वल्स टु हामीले फर्मुला पढाएको थियौं। TSA इक्वल्स टु हामी के फर्मुला पढाएको थियौं 2 pi r इन्टु s प्लस r भनेर हामी पढाएको थियौं है। 2 pi r इन्टु s प्लस r भनेर हामी पढाएको थियौं। यसमा फर्मुला राख्ने त भ्यालु राख्ने त 2 इन्टु pi भने कति 22/7 into r भनेको छ 8 छ हामी भर्खरै फाइन्ड आउट गर्नु r को भ्यालु इन्टु s प्लस r s भनेको चाहिँ 7 प्लस r भनेको चाहिँ कति छ 8 छ है। अब यसलाई हामी क्याल्कुलेसन गर्ने हो। यसको क्याल्कुलेसन गर्दा हामी कति आउँछ 754.28 सेन्टिमिटर स्क्वायर आउँछ। यो भनेको हाम्रो टोटल सर्फेस एरिया अफ गिवन सिलिन्डर भयो ठीक छ नि। अब यो टोटल लास्टमा 10 टोटल सर्फेस एरिया अफ गिवन सिलिन्डर इज 754 सेन्टिमिटर 754.28 सेन्टिमिटर स्क्वायर एन्ड लेटरल सर्फेस एरिया अफ द सिलिन्डर इज 352 सेन्टिमिटर स्क्वायर लेख्दा नि हुन्छ।
यहाँनिर आन्सर भने छोड्दा नि हुन्छ, तपाईँहरूले जे गर्दा नि हुन्छ। यो भयो कम्प्लिट सोल्युसन है। यसरी हामीले क्वेसन गऱ्यौँ। अब यसपछि म तपाईँहरूलाई नेक्स्ट क्वेसन गराउँछु है। नेक्स्ट क्वेसन गरौँ। अब नेक्स्ट क्वेसन नम्बर 4 है। हेर्नु त, द एरिया अफ द कर्व सर्फेस अफ अ राइट सर्कुलर सिलिन्डर इज, कर्व सर्फेस एरिया दिएको छ 4400 सेन्टिमिटर स्क्वायर and the circumference of its base 110 cm. Circumference of base र हामीले कर्व सर्फेस एरिया दिएको छ। circumference of base र कर्व सर्फेस एरिया दिएको छ भने मैले तपाईहरुलाई के भनेको थिएँ भने circumference of base into its height gives us the curved surface area of cylinder है। अब के हुन्छ भने circumference into its height गर्दा हाम्रो कर्व सर्फेस एरिया आउँछ है। अब हामीले के भनेको छ त्यसपछि फाइन्ड इट्स हाइट भनेको छ। एकदमै सजिलो क्वेशन, एक्जाममा 2 मार्क्समा सोल्भ सक्ने खालको क्वेशन है। अब हेर्ने सोलुसन, जसले कन्सेप्ट बुझाएन उलाई पनि गाह्रो हुन्छ फेरि। कन्सेप्ट राम्ररी बुझेको हुनु पर्यो। यो सर्कमफरेन्स इन्टु हाइट गर्दा कर्व सर्फेस एरिया आउँछ भने थाहा छ भने चाहिँ एकदम इजिली हामी सोल्भ गर्न सक्ने भयो। हियर के गिवन लेखौँ त पहिला सीएसए ल, मैले सर्टमा लेखेँ सीएसए अफ सिलिन्डर। सीएसए अफ सिलिन्डर कति छ यहाँ? कर्व सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु 4400 सेन्टिमिटर स्क्वायर। अब त्यसपछि सर्कमफरेन्स अफ बेस इक्वल्स टु कति छ? बेस इक्वल्स टु 110 सेन्टिमिटर। हाइट इक्वल्स टु कति हुनेछ हामीलाई है? हाइट अफ सिलिन्डर इक्वल्स टु कति हुनेछ हामीले फाइन्ड आउट गर्नुपर्ने हो। यस हामीले फाइन्ड आउट गर्नुपर्ने। अब हामीलाई के थाहा छ भने वी नो, हामीले के थाहा छ सीएसए है। सीएसए अफ सिलिन्डर, सर्कमफरेन्स अफ सिलिन्डर इक्वल्स टु के हुन्छ त? टोटल कर्व सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु सर्कमफरेन्स अफ बेस इन्टु हाइट हुन्छ। ठीक छ नि, सर्कमफरेन्स अफ बेस इन्टु हाइट हुन्छ। अब फर्मुलामा राखौँ त, भ्यालु गिवन सबै कुरा राखौँ त। सर्कमफरेन्स अफ सिलिन्डर कति छ? 4400 सेन्टिमिटर स्क्वायर इक्वल्स टु सर्कमफरेन्स अफ बेस कति छ? 110 सेन्टिमिटर इन्टु हाइट। अब हेर्नु त, यसमा अब हामीले हाइटको भ्यालु फाइन्ड आउट गर्ने हो। हाइट इक्वल्स टु कति होला त्यसो भए? यो यहाँ प्रोडक्टमा छ, यता आएर केमा जाने भयो? डिभाइडमा जाने भयो। 110 सेन्टिमिटर इन्टुमा छ है। आफ्टर चेन्जिङ इच साइड इज चेन्ज इन्टु डिभाइड। सेन्टिमिटर स्क्वायर डिभाइड कति भयो? 110 सेन्टिमिटर। यो डिभाइड गर्दा कति आउने भयो? 0 ले 0 कति होला? 11 4 जा 44 है। कति भयो? 4 यता अनि 0 बाँकी छ। 40 40 सेन्टिमिटर स्क्वायर डिभाइड बाइ सेन्टिमिटर गर्दा सेन्टिमिटर के हुने भयो? आन्सर। यो हाइट इक्वल्स टु कति भयो त? 40 सेन्टिमिटर आन्सर भयो। हामीले यो कन्सेप्ट बुझेका छौँ भने है, यो कन्सेप्ट हामीले बुझेका छौँ भने चाहिँ इजिली हामीले क्वेसन सल्भ गर्नु पायो। यस्तो क्वेसनहरु आउँछ, अन्य पनि यस्तो क्वेसनहरु आउँछ। अब म तपाईहरुले चाहिँ यस्तै एउटा नेक्स्ट क्वेसन गराउँछु है। क्वेसन नम्बर नेक्स्ट हेरौँ। ओके, अब यसमा हेरौँ नेक्स्ट क्वेसन। The total surface area of solid right circular cylinder is 231 cm square. हामीले TSA of cylinder दिएको छ and its curved surface is 2/3 of this of the total surface. अब कर्व सर्फेस के भनेको छ भने कर्व सर्फेस इज 2/3 of the total surface. अब त्यसपछि अगाडि हामी के भन्छ? डिटरमाइन द रेडियस अफ इट्स बेस एन्ड हाइट। अब हामीले चाहिँ कर्व सर्फेस यसको टोटल सर्फेस एरियाको 2/3 हुन्छ भनेछ। त्यसो भए हामीले रेडियस र हाइट फाइन्ड आउट गर्ने। त्यसको लागि पहिला गिवन लेखौँ है। हियर TSA मैले सर्टमा लेखेँ, TSA अफ सिलिन्डर। TSA अफ सिलिन्डर इक्वल्स टु कति छ? टोटल सर्फेस एरिया इक्वल्स टु 231 सेन्टिमिटर स्क्वायर छ है। अनि त्यसपछि के भनेछ? कर्व सर्फेस एरिया CSA अफ सिलिन्डर इक्वल्स टु के भनेछ? 2/3 2/3 अफ है, 2/3 अफ द टोटल सर्फेस एरिया भनेछ है। TSA 2/3 अफ TSA टोटल सर्फेस एरिया भनेछ। यो भने कति भयो? 2/3 इन्टु TSA इक्वल्स टु 231। अब यसलाई क्याल्कुलेसन गर्ने त 2/3 अफ 231 गर्दा कति आउँछ? 154 है। 154 यो आयो हाम्रो 154। अब हेर्ने CSA, अब यसमा फर्मुला राखौँ है, भ्यालु राखौँ त। CSA भने के हुन्छ? 2πrs circumference of this cylinder, कर्व सर्फेस एरिया अफ द सिलिन्डर इक्वल्स टु सर्कमफरेन्स इन्टु इट्स हाइट हुन्छ है।
इक्वल्स टु कति भयो त हाम्रो 154 भयो त 2 पाई r s इक्वल्स टु 154 भयो। अब भ्यालु राख्नु सबै 2 * पाई भनेको 22/7 into r into s इक्वल्स टु 154। यहाँबाट हाम्रो आउँछ r into s को भ्यालु है, r into s को भ्यालु फाइन्ड आउट गर्ने, r into s इक्वल्स टु कति होला यसलाई क्याल्कुलेसन गर्ने हो भने 2 पाई r है, ल 2 पाई r s इक्वल्स टु 49 भयो। 2 पाई त 2 लाई यता राख्यो, पाई लाई यसलाई उता पठाउने हो भने यो 49 हुने भयो है। यो 2 r s इक्वल्स टु 49 भयो। 2 r s को भ्यालु तल हामी युज गर्छौं सेकेन्डमा, पछि युज गरौँला, यसलाई एकैछिनमा हामीले छोड्दिने। अब यसपछि यहाँसम्म हामीले सबैले बुझेछौं होला है। यसपछि अब नेक्स्टमा हामीले यसपछि के गर्नु पर्यो भने अब कर्व सरफेस एरिया भन्ने के थाहा छ भने कर्व सरफेस एरिया है, कर्व सरफेस एरिया भने के हुन्छ, कर्व सरफेस एरिया CSA इक्वल्स टु के हुन्छ त हामीले पहिला गिवन केस त्यो लेखौं 2/3 अफ टोटल सरफेस एरिया गिवन छ। यो हामीले टोटल सरफेस एरिया भनेको छ है, सरफेस एरिया TSA इक्वल्स टु 2 बाइ कर्व सरफेस एरिया इक्वल्स टु 2/3 अफ कर्व सरफेस एरिया भनेर दिएछ है। अब यसपछि यसमा हेर्नु त यो कर्व सरफेस एरिया इक्वल्स टु के भयो, फर्मुला राख्ने त 2 पाई rs भयो, 2 पाई rs भयो इक्वल्स टु 2/3। यसमा कर्व टोटल सरफेस एरियाको फर्मुला राख्ने त टोटल सरफेस एरिया भनेको के हुन्छ हामीले योभन्दा अगाडि क्लासहरुमा मैले त योभन्दा अघिल्लो क्लासहरुमा टोटल सरफेस एरियाको हामीले फर्मुला सिकाएको थिए है, र हामीले अघिल्लो क्वेशनहरुमा पनि 2 पाई यो कर्व सरफेस एरियाको यो फर्मुला युज गरेर धेरै क्वेशनहरु सोल्भ गरिसकेका छौं है। कर्व सरफेस एरिया इक्वल्स टु 2 पाई r * r + s हुने भयो, 2 पाई r * r + s हुने भयो। यसपछि हेर्नु त यो हामी यो r s को भ्यालु तल हामी युज गर्छौं यसमा है। यो 2 ले 2 क्यान्सल आउट भयो है, पाई ले पाई क्यान्सल भयो है, r ले r क्यान्सल भयो। त यहाँबाट के आउनु भयो हाम्रो s इक्वल्स टु कति आयो हाम्रो यहाँबाट सोल्भ गर्दा 2/3 है, 2/3 अनि यहाँ 2 बाँकी छ तब 3 छ है इन्टु r + s बाँकी भयो रिमेनिङ है। यहाँबाट हामीले s को भ्यालु फाइन्ड आउट गर्न सक्यौ, s इक्वल्स टु 2/3 इन्टु r + s भयो। अब हेर्ने यसलाई सोल्भ गर्ने हो भने हामी के होला, यसलाई हामीले सोल्भ गर्ने हो भने यो सोल्भ गर्दाखेरि हाम्रो यो 3 चाहिँ यता आएर इन्टु होला 3s भयो, 3 डिभाइडमा चाहिँ यता आएर इन्टु भयो, 2 ले भित्र इन्टु गर्दाखेरि के भयो 2r + 3s होला, के 2s होला, 2r + 2s होला। 2 ले भित्र इन्टु गर्यो हामीले है, यो 3 डिभाइडमा छ यता आएर इन्टुमा भयो, 3 * s भनेको 3s, 2 ले भित्र इन्टु गर्दा 2r + 2s भयो। अब सोल्भ गर्ने हो भने यो 2s यता आउने हो भने के होला 3s - 2s गर्दा कति भयो s इक्वल्स टु कति भयो 2r भयो, s इक्वल्स टु 2r भयो अनि 2rs इक्वल्स टु 49 छ है। हामीलाई रिलेसन सेकेन्ड भनेको यसलाई रिलेसन सेकेन्ड, रिलेसन फर्स्ट र रिलेसन सेकेन्डमा के छ, रिलेसन फर्स्टमा 2rs इक्वल्स टु 49 एन्ड इन रिलेसन सेकेन्ड s इक्वल्स टु 2r। अब हेर्नु त यो r को भ्यालु s को भ्यालु यता हामी राख्ने हो भने त्यहाँबाट हामीले कुन भ्यालु पाउँछौं r को भ्यालु पाउँला, ठीक छ नि। यसलाई हामीले यता भ्यालु सब्स्टिट्युट गर्ने हो भने अब हेर्नु त यहाँ ठाउँ छैन, मैले यसलाई यता लेखे है, यता लेख्छु म from first and second, from relation first and second, यो फर्स्ट रिलेसनमा है फ्रम रिलेसन फर्स्ट and second, यो फर्स्ट रिलेसनमा जुन ठाउँमा s छ यसको ठाउँमा हामी 2r लेख्छौं, यो s को भ्यालु लेख्छौं यताबाट सेकेन्डबाट है 2r, s भनेको कति हामीले सेकेन्ड रिलेसनबाट s भनेको कति 2r आएको छ। यहाँ सेकेन्ड कहाँबाट आयो भने s भने सेकेन्ड रिलेसनमा s इक्वल्स टु 2r छ, सेकेन्ड रिलेसनमा s को भ्यालु 2r छ, त्यो s को ठाउँमा हामी 2r लेख्ने हो इक्वल्स टु कति छ 49 है, इक्वल्स टु 49। फर्स्ट रिलेसनमा हामी सेकेन्ड रिलेसनबाट s को भ्यालु सब्स्टिट्युट गरेको है। अब हेर्नु त 2 2 जा 4 भयो, r * r स्क्वायर भयो इक्वल्स टु कति 49 गर्दाखेरि हाम्रो स्क्वायरिङ हामीले टेकिङ स्क्वायर रुट इन बोथ साइड भन्ने त है के गर्नु पर्यो, हामीले टेकिङ स्क्वायर रुट इन बोथ साइड गर्ने हो भने कति होला s इक्वल यो हामीले यहाँबाट के पाउने भयो r इक्वल्स टु यो उता यहाँ 2r इक्वल्स 2r होला त 2r इक्वल्स टु 7 आउने भयो, ठीक छ नि। 2r इक्वल्स टु 7 टेकिङ स्क्वायर रुट इन बोथ साइड। अब यहाँ लेख्दा नि हुन्छ नभए यस्तो यस्तो भएको म यता लेखेँ तपाईहरुलाई यता बुझाइदिन्छु ल। 2r होल स्क्वायर इक्वल्स टु 7 स्क्वायर भयो, स्क्वायर स्क्वायर नेगेटिभ भयो, 2r इक्वल्स टु 7 भयो, इम्प्लाइ दैट r इक्वल्स टु 7 डिवाइड बाइ 2 भनेको कति भयो 3.5 भयो, 3.5 सेन्टिमिटर। अब 3.5 सेन्टिमिटर जुन r को भ्यालु आयो 7/2 और 3.5 सेन्टिमिटर आयो हाम्रो जुन भ्यालु आयो, यो भ्यालुलाई हामीले यो सेकेन्ड रिलेसनमा राख्ने हो भने, ठीक छ नि। सेकेन्ड रिलेसनमा राख्ने हो भने हामी कसको भ्यालु पाउँछौं यसबाट, हामी यसबाट के पाउँछौं
s को भ्यालु पाउँछौँ 3.5 सेन्टिमिटर आयो है। अब सब्स्टिट्युटिङ भ्यालु अफ r इन सेकेन्ड रिलेसन भन्ने ठीक छ नि। अब त्यस्तो भन्दा नि हुन्छ नभए सर्टमा तिम्रो यति मात्र हुन्छ नि भयो फ्रम सेकेन्ड नाउ फ्रम सेकेन्ड सेकेन्डमा हामीले त त्यस त्यहाँ h equals to 2r छ implies that h equals to के होला 2 into r भनेको छ 3.5 छ 3.2 into 3.5 भनेको अब 7 divided by 2 गर्दा 3.5 भयो भने 3.5 into 2 गर्दा 7 होला 7 सेन्टिमिटर भयो ठीक छ नि। यो हाम्रो कम्प्लिट सोलुसन। लास्टमा हामी के भन्न सक्छौं thus the radius is 3.5 centimeter and height is 7 centimeter भनेर आन्सर भन्न सक्छौं। अब यसमा एक्चुअली म सर फेरि भन्दिन्छु है, अलि लेन्थी क्वेशन छ, अलि इम्पोर्टेन्ट पनि है। लेन्थी अलि इम्पोर्टेन्ट क्वेशन भएकोले मैले एकचोटि सर एकचोटि फेरि रिपिट गरेर है रिभाइज गर्छु है। कसैले बुझेको छैन फेरि एकचोटि सुन्ने राम्ररी। यहाँ के दिएको छ टीएससी अफ सिलिन्डर दिएको छ, टोटल सर्फेस एरिया अफ सिलिन्डर दिएको छ 231 हुनेछ है। अनि हामीले के भनेको छ भने द कर्व सर्फेस एरिया इज 2/3 अफ द टोटल सर्फेस एरिया भनेछ। सीएसए कर्व सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु 2/3 अफ टीएसए भनेछ। योबाट हामीले 2/3 अफ टीएसए भइ राख्दा कति आयो 154 सेन्टिमिटर स्क्वायर आयो। यो 154 सेन्टिमिटर स्क्वायर चाहिँ के सीएसए अफ सिलिन्डर। अब हेर्नु त सीएसए अफ सिलिन्डर भनेको के हुन्छ फर्मुला राखौं यसमा एउटा रिलेसन फाइन्ड आउट गर्ने यसबाट हामीले सीएसए अफ सिलिन्डर इक्वल्स टु के हुन्छ 2πrs हुन्छ 2πrs हाम्रो फर्मुला हो इक्वल्स टु 154 हामीले माथिबाट पाउँछौं है माथिबाट आएको छ। अब यसलाई हामीले 2 into पाइ को भ्यालु 22/7 हुन्छ r into s। अब 22/7 लाई उता पठाउने हो भने 49 भयो। किन यो कसरी भयो भने यहाँ 154 थियो है 154 7 डिभाइड बाइ r इन्टु मा गयो है 7 डिभाइड बाइ उता गएर इन्टु मा जाने भयो 22 डिभाइड बाइ मल्टिप्लाई बाइ r डिभाइड मा जाने भयो ठीक छ। यो सोल्भ गर्दा हाम्रो 49 हुने भयो। यो सोल्भ गर्दा हाम्रो 49 भयो। यतिको साइडमा चाहिँ हाम्रो 2rs यता नै छ है 2rs जस्तो त्यस्तै यो साइडमा 2rs = 41 लाई रिलेसन फर्स्ट भन्ने अगेन फेरि हेर्ने त कर्व सर्फेस एरिया इक्वल्स टु के भनेछ 2/3 अफ टोटल सर्फेस एरिया भनेछ। दुवै साइडमा फर्मुला राख्नु त यहाँ हामीले भ्यालु राखेर फाइन्ड आउट गर्नु एउटा रिलेसन। क्याल्कुलेसन हामीले के गर्नु पर्यो भ्यालु राखेर गर्नु पर्यो है फर्मुला राखेर है 2πrs भनेको के कर्व सर्फेस एरिया इक्वल्स टु 2/3 यो क्वेशनमा गिवन हो है इन्टु टोटल सर्फेस एरिया भनेको के हुन्छ त 2πr इन्टु r प्लस s है। हामीले यो टोटल सर्फेस एरियाको फर्मुला राख्यो यता। अब हेर्नु त यो 2πrs यता पनि यता यहाँ के छ 2/3πrs छ। अब 2πr यहाँ पनि छ 2πr यहाँ पनि छ नेग्लेक्ट भयो क्यान्सल आउट भयो। यता के रिमेनिङ s यहाँ 2/3 है इन्टु r प्लस s रिमेनिङ छ यता। अब 3 डिभाइड मा छ भने यता r इन्टु मा गयो 3s भयो इक्वल्स टु अब 2 ले भित्र इन्टु गर्ने हो भित्र इन्टु गर्दा r लाई इन्टु गर्ने s लाई दुवैलाई इन्टु गर्ने 2r प्लस 2s भयो इम्प्लाइज दैट यो 2s यता सब्ट्र्याक्ट होला 3s - 2s गर्दा s = 2r भयो रिलेसन सेकेन्ड। अब फ्रम रिलेसन फर्स्ट एन्ड सेकेन्ड we can find out the value of r and s both okay। अब यहाँ हामी त s = 2r छ s को ठाउँमा हामीले 2r राख्ने हो 2r * 2r भयो = 49। अब 2 2 जा 4 भयो r * r स्क्वायर भयो = 49। अब यो हामीले हेर्नु त 2 भनेको 4 भनेको कसको स्क्वायर 2 को स्क्वायर अनि r भनेको r स्क्वायर सदैछ अनि 2 र 4 यहाँ तपाईहरुले बुझ्नु भने यता म यता यहाँ हेर्ने यता लेखेर सिकाइन्छु यता म है 2 स्क्वायर * r स्क्वायर भयो = 7 स्क्वायर भयो। अब स्क्वायर सबै ठाउँमा छ भने हटाउन पाइन्छ यसलाई नेगेटिभ गर्न पाइन्छ बुझिन्न भने नभए स्क्वायर कमन आयो त 2r स्क्वायर भयो यहाँ 7 स्क्वायर भयो स्क्वायर क्यान्सल आउट भएर 2r = 7 आयो। अब यहाँबाट r को भ्यालु 7/2 आयो है 7/2 सेन्टिमिटर भन्दा नि हुन्छ नभए डिभाइड गर्दा 3.5 सेन्टिमिटर। नाउ फ्रम सेकेन्ड अब सेकेन्डमा हामीले s = 2r छ r को ठाउँमा यहाँबाट भ्यालु राख्नुला हामी s = 2 * 3.5 गर्दा कति भयो 7 सेन्टिमिटर। यो हाम्रो कम्प्लिट सोलुसन भयो। यसरी हामीले r s फाइन्ड आउट गर्यौं हुन सक्छ यस्तो क्वेशनमा हामीले भोल्युम फाइन्ड आउट गर्ने भने हुन सक्छ। अब जे पनि भन्छ हामीले त्यसको फर्मुला युज गरेर आजलाई थाहा छ भने हामीले अरु कुराहरु पनि फाइन्ड आउट गर्न सक्छौं। यो हो कम्प्लिट सोलुसन। र अब यस्तो अन्य क्वेशन म के रिमेनिङ क्वेशनहरु नेक्स्ट क्लासमा सिकाउँछु। आजको लागि अब धेरै लेन्थी भयो तपाईहरुले बोर लाग्यो यति गरौँ है। अब नेक्स्ट क्लासमा बाइक क्वेशनहरु गरौँ हामी।